नमस्कार म समीक्षा अधिकारी आज मैले अनलाइन हरासमेन्टको कुरा गरिरहँदा मेरा कुराहरू कतिजनालाई सामान्य लाग्न सक्छ र कतिजनाले चाहिँ आफ्नो जीवनमा भोग्नु पनि भएको छ होला तीन चार वर्ष अगाडिसम्म साथीभाइको फोटोमा सेलिब्रिटीहरूको फोटोमा नराम्रो कमेन्टहरू देख्दा मान्छेहरूले गाली गलौज गरेर कमेन्ट गरेको देख्दाखेरि चाहिँ मलाई ती सबै कुरा एकदमै सामान्य लाग्थ्यो तर जिन्दगीमा अगाडि बढ्दै जाँदा केही नयाँ काम गर्ने प्रयास गर्दै गर्दा आज जब म आफैमाथि त्यस्ता किसिमका गाली गलौजहरूको प्रहार हुन थाल्यो नराम्रा कमेन्टहरूको प्रहार हुन थाल्यो मैले बिस्तारै महसुस गर्दै जान थालेँ म गलत रहेछु तिन चार वर्ष अगाडि मैले देखेका मेरा साथीभाइको फोटोमा सेलिब्रिटीहरूको फोटोमा देखेका ती सबै नराम्रा कमेन्टहरू चाहिँ नर्मल होइन रहेछन् त्यसले एउटा व्यक्तिलाई साइकोलोजिकली धेरै ड्यामेज गर्न सक्दो रहेछ ठुलो रूपमा असर पार्न सक्दो रहेछ गत मार्च 20 कुरा हो मेरो एउटा सामान्य फोटोमा एउटा नर्मल फोटोमा एकजना व्यक्तिले आएर मलाई खुब गाली गर्नुभयो नराम्रो शब्दहरू प्रयोग गर्नुभयो र त्यसो गरिरहँदा मेरो इन्स्टाग्रामका 10 साथीले आएर चाहिँ त्यो कमेन्टमा मेरो लागि स्ट्यान्ड लिइदिनु भयो उहाँसँग गएर त भनौँ न एक किसिमले हेर्ने हो भने त डिबेट नै पर्यो लामो समयसम्म त्यो कमेन्ट गर्ने व्यक्तिको र ती 10 मेरा साथीहरूको त डिबेट नै पर्यो त्यो भइराख्दाखेरि चाहिँ केही समय पछाडि त्यो व्यक्तिले आफै त्यो फोटोमा गरेका सबै कमेन्टहरू डिलिट गरेर मलाई ब्लक गरिदिनु भयो त्यस पछाडि त्यो व्यक्तिले मलाई आजसम्म कन्ट्याक्ट गर्ने प्रयास गर्नुभएको छैन मलाई त्यसरी कमेन्ट लेख्नु भएको छैन र त्यो दिन मैले के महसुस गरेँ भन्दा यदि मेरा ती 10 साथीले मेरो लागि त्यो दिन स्ट्यान्ड नलिदिएको भए आज त्यो व्यक्तिले फेरि पनि मलाई त्यस्तो किसिमको कमेन्ट गर्नुहुन्थ्यो होला उहाँको हिम्मत बढ्दै जान्थ्यो होला तर मलाई अब के विश्वास छ भने त्यो व्यक्तिले अर्को पटक मेरो फोटोमा कमेन्ट गर्नुभन्दा अगाडि 5 सोच्नुहुन्छ मैले त्यो इन्सिडेन्टबाट एउटा मात्र कुरा के रियलाइज गरेँ भन्दा जुन एकदमै इम्पोर्टेन्ट कुरा रियलाइज गरेँ मैले यदि हामीले एकअर्काको लागि स्ट्यान्ड लिने हो भने एकअर्काको लागि आवाज उठाउने हो भने चाहिँ परिवर्तन सम्भव रहेछ हामी महिला पुरुष दुवै अनलाइन हरासमेन्टको भिक्टिम भएका छौँ र अबलाई भने चाहिँ हामीले कसरी हुन्छ आफ्नो ठाउँबाट लेखेर हुन्छ अथवा बोलेर हुन्छ यसको लागि आवाज उठाउनै पर्छ यसको लागि हामीले स्ट्यान्ड लिनै पर्छ Earlier, culprits were more courageous and victims were fearful, but not anymore. More power to victims and same to culprits.